उपमेय पनि हुनु न उपमेय पनि छ नि हुनु न एकदम राम्रो गर्नुभएको छ. म चाहिँ फ्यानै हो होइन, मलाई काम गर्ने मान्छे साह्रै मनपर्छ है. दलबन्दी भएर हिँड्नुभन्दा पनि श्रम गरेर खानुपर्छ भन्ने मेरो सिद्धान्त चाहिँ थियो त है. श्रम गर्नु भइरहेछ. मलाई चाहिँ के भएर मेरो जिउ मनपर्छ भनेदेखि त्यो जितेको कालदेखिको अहिलेसम्म एकछिन पनि रेस्ट गर्नुभएको छैन क्या. हामी त एकछिन गऱ्यौँ भने हामी थाक्यौँ भन्छौँ, गऱ्यौँ भन्छौँ, बस्छौँ होइन. तर उहाँ चाहिँ म थाकेँ भन्ने शब्दहरू कहिले गर्नुहुन्न र उहाँलाई चाहिँ म त्यो कारणले चाहिँ मनपर्छ क्या. आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन. यतिखेर हामी धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्का सम्बङको कार्यकक्ष अगाडि रहेका छौँ. यति धेरै मान्छेहरूको हुल के गर्नु आएको होला. आदरणीय दर्शकबिनहरू, हामी एकैछिनपछि तपाईँलाई जानकारी दिनेछौँ. स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा. हजुरको शुभ नाम भनिदिनुहोस् न. हजुर, आइतराज लिम्बू. हजुरहरू यति धेरै आउनुभएको छ होइन, अन्त अब समस्या केही भएर होला होइन, जस्तो गुनासो लिएर नै आउनुभएको होला. के थियो होला हजुर भनिदिनुहोस् न. हाम्रो चाहिँ सानो एउटा बाटो छ, त्यो बाटोलाई चाहिँ पिच गराउनु. अब ग्राभल डिजाइन आफ्नो परिचय साथ, पुरै परिचय साथ, ठेगाना सबै भनिदिनुहोस् ल. मेरो चाहिँ नाम आयतराज लिम्बू हो. मैले चाहिँ धरानाट बरगाँची साइत स्मृति मार्ग पर्छ. त्यसमा चाहिँ अलिकति अहिलेसम्म ड्रेन र ग्राभेल भइसकेको छ. बिचको लागि चाहिँ मेयर साहबको कक्षामा हामी आएको छौँ. यसपालि चाहिँ जसरी पनि पिच गराइदिन हुन माग गर्दै हामी आइरहेको छौँ. यो ड्रेन बाटोको विषयमा, हजुर, ड्रेन र ग्राभेल चाहिँ भइसक्यो, अब पिचको लागि. हजुर, बाटो चाहिँ कति फुटको? हाम्रो 18 फुटको बाटो रहेको छ. हजुर, हजुरहरू चाहिँ यता टिएलओबाट हुनुहुन्छ कि? हामी टोल नमस्ते, मेरो नाम रञ्जना श्रेष्ठ, धरान आठ बरगाछी सैति स्मृति मार्गमा अवस्थित हाम्रो हामी उपभोक्ता समितिबाट र टोल विकास समिति पञ्चवाटीका टोलबाट हामी आएको हो. हाम्रो चाहिँ त्यहाँनिर बरगाछीदेखि 100 मिटर मात्रै भित्रको यो बाटो हो सायद होइन. अनि स्कुल चैत स्मृति मार्ग छ, स्कुल छ त्यहाँनिर है. अनि 50 सालदेखिको त्यो हामीले बाटो खुलेको दर्ता भएको, 50 सालदेखि अहिलेसम्म पुरानो. अनि अहिलेसम्म पिच नभएको अवस्थाले गर्दा, बजेट नभएको कारणले, खास गरी चाहिँ ओडामा पनि बजेट छैन होइन. अनि यहाँ हामी मेयरसिपलाई चाहिँ अलिकति निवेदन चलाउन आएको है. यहाँबाट अलिकति सहयोग भयो भने हामी सबै पाँचजना मिलेर एउटा पिच बनाउने. र अहिले त्यो पानी त अब अहिले आरिले घोप्टाएको जस्तो आइराखेको छ, सबैलाई नै थाहा छँदैछ होइन. पानीले सबै त्यो बेस हामीलाई पोहोर परारै यो ड्रेन र बेस गरिसकेको थियौँ. पिच नभएको अवस्थामा चाहिँ ठाडो बाटो छ, ठाडो बाटोमा त पानी पुरै जान्छ र अहिले खोतालिसकेको अवस्था छ. र योपालि चाहिँ हामीलाई अब ओडाको र प्लस यहाँनिर मेरो ज्यूले अलिकति सहयोग गर्नुभयो र हामी उपभोक्ताबाट केही पैसा उठाएर चाहिँ पिच गराउने भन्ने हाम्रो चाहिँ. बाटो चाहिँ जम्मा टोटल कति भन्नु? जम्मा 18 फिटे बाटो हो, 350 मिटर छ. विद्यार्थी पनि अब सायद स्मृति मारीको विद्यार्थी पनि बाटो हो, त्यसले गर्दाखेरि अलिक असजिलो भएको काम. लगभग बजेट चाहिँ कति आउने गर्दछ यो टोटल बाटोको? बजेट हाम्रो वाडाको प्रविधिले गरे अनुसार चाहिँ 51 लाख जतिको, 51 लाख जतिको चाहिँ टोटल बजेट आउने गर्दछ होइन. भनेपछि ड्रेन बनिसक्यो, बाटो के अरे ग्याब्रेल बाटो भयो, कालो पत्र लाउनु पर्छ. 51 लाख भनेपछि अब यता हजुरहरूले पनि उठाउने, यता हजुर नगरबाट चाहिँ कति जति एक्सपेक्ट गर्नुभएको छ? अब होइन, यहाँ अब नगरबाट अब मेयरज्यूले होइन, अब वार्डबाट 20 लाख जति दिनुभयो भने मेयरले पनि 20-30 लाख दिनुहुन्छ कि भन्ने हाम्रो आशा छ. ओके, र त्यसै गरिकन अब हजुरलाई सोधिहालौँ है. यहाँ छिचमा हुनुहुँदो रहेछ. अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ मेयर हर्का सम्बन्धीले गरेका कामहरू? कामहरू त एकदम राम्रो गर्नुभएको छ. म चाहिँ फ्यानै हो होइन, मलाई काम गर्ने मान्छे साह्रै मनपर्छ है. दलबन्दी भएर हिँड्नुभन्दा पनि श्रम गरेर खानुपर्छ भन्ने मेरो सिद्धान्त चाहिँ थियो त है. श्रम गर्नु भइरहेछ. मलाई चाहिँ के भएर मेरो जिउ मनपर्छ भनेदेखि,
त्यो जितेको कालदेखिको अहिलेसम्म एकछिन पनि रेस्ट गर्नुभएको छैन क्या. हामी त एकछिन गऱ्यौँ भने हामी थाक्यौँ भन्छौँ, गऱ्यौँ भन्छौँ, बस्छौँ होइन. तर उहाँ चाहिँ म थाकेँ भन्ने शब्दहरू कहिले गर्नुहुन्न र उहाँलाई चाहिँ म त्यो कारणले चाहिँ मनपर्छ क्या. यता पनि सोधौँ है, हजुरलाई चाहिँ मेयर हल्का सम्बन्धीको कामहरू कस्तो लाग्छ? विशेष गरी दिनरात खटिराख्नु भएको छ नि त धरानवासीको लागि. हजुरलाई चाहिँ के छ भन्नु हजुरलाई? नमस्कार, म मेरो नाम चाहिँ कृष्ण कुमारी गौतम, पञ्चवाटिका टोल विकास संस्थाको सचिव पनि हो होइन. अहिले यो शहीद स्मृति मार्गको उपभोक्ता समितिहरू नै आएको हामीले बाटोको लागि होइन. उहाँहरू अब वाडाबाट पनि सकारात्मक नै हुनुहुन्छ, 20 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको छ हामीलाई. अनि अब नगरबाट पनि अब यसो अपेक्षासहित आएको छौँ, पुरा गरिदिनुहुन्छ भन्ने आशा छ. ए हजुर हस् है, तपाईँलाई धेरै धेरै धन्यवाद. यता सबैजना एउटै ग्रुप हुनुहुन्छ र यता दाजुले के भन्न चाहनुहुन्छ बजेटको लागि? हजुर के भन्न चाहनुहुन्छ? हामी त अब नगरपालिकाबाट केही होइन सहयोग हुन्छ भनेर वाडाबाट आयौँ, वाडाको सहयोगले नपुग्ने भयो. अब हामीबाट पनि अलिअलि उठाउँदाखेरि र वार्डले पनि सहयोग गर्दाखेरि अनि नगरले पनि सहयोग दिँदाखेरि हाम्रो बाटो बनिन्छ भन्ने विषयमा. ओके, यसो हजुरहरू कहिले कहिले सम्बन्धतिर पनि जानुभएको छ? कारण कुन कुन ठाउँ जानुभएको छ मैले सोधिहालेँ. अनि उता चौतारादेखि माथि पनि गएको छु दुईपल्ट होइन. हजुर संस्थाबाट कि व्यक्ति विशेषले संस्थागत पनि हामी कुन संस्थाबाट प्राइम लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर हो. साबिक चाहिँ प्राइम हो, अहिले चाहिँ हिमालयन लाइफ इन्सुरेन्स भएको छ. त्यहाँबाट पनि हामीले एसटी गार्डनमा पनि त्यहाँ डस्टबिनहरू प्रदान गरेको छौँ, प्लस फेरि उता संस्कृति पार्कमा पनि डोनेसन. त्यो चाहिँ संस्थागत भयो होइन, पर्सनल रूपले नै त्यति अलिकति अब इन्सुरेन्स पनि कुरा गरिदिइहालौँ है. यतिखेर धेरै दर्शक बिनाले हेरेर मान्छ होइन, त्यो मानव जीवनमा इन्सुरेन्सको कतिको महत्त्वपूर्ण रहेछ दिदी? एकदम महत्त्वपूर्ण. म यसमा लाइफ इन्सुरेन्समा आबद्ध भएको चाहिँ 15 वर्ष भयो, 65 सालदेखिको आबद्ध भए अहिलेसम्म एजेन्सी म्यानेजरको रूपमा कार्यरत भइराखेको छु होइन. हामीले इन्सुरेन्स किन गर्नुपर्छ भन्ने कुरा भोलिको दिनमा कसलाई के थाहा र अहिले म यहाँबाट हिँड्दा पनि के हुन्छ त्यो थाहा छैन. बचत हामीले जहाँ पनि गर्न सक्छौँ, तर इन्सुरेन्समा किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ इन्सुरेन्समा अलिकति हामीले किस्ता किस्ता गरेर तिर्दाखेरि त्यो भोलिको दिनमा हाम्रो परिवारहरू सबैजना छन् होइन, उनीहरूलाई पनि केही सहयोग हुन्छ. बाँचुन्जेल त आफूलाई नै हो, मरेपछि प्रथममा परिवारलाई हो. र किनभने रिस्क कभर सबैभन्दा मेन चाहिँ अलिकति पैसा दिँदा रिस्क कभर पनि हुन्छ. भोलिको दिनमा बचत गरेपछि अर्को नानीहरूको भोलि उज्जवल भविष्यको लागि त्यो पैसा निकालेर केही गर्न सकिन्छ. जब अहिले सानो नानी हुँदाखेरि बचत गऱ्यौँ भने भोलि त्यो नानी विदेश जाँदा अथवा बिहादान गर्दा अथवा उसको उज्जवल भविष्यको लागि के गर्नुपर्छ त्यो पैसाले काम गर्छ, धेरै राम्रो भूमिका लिन्छ. र प्रत्येकलाई म के भन्छु भने इन्सुरेन्स चाहिँ हामीलाई अनिवार्य रूपमा सबैले नै बुझेर नै गर्नुपर्ने स्थिति छ. जस्तै इन्सुरेन्सको कुरा आउँदाखेरि होइन, कतिपयले कस्तो सोच्दो रहेछ आम दर्शक बिनाले भन्दा नि, आम दर्शक बिना भन्दा नि यो आम जनताले चाहिँ जस्तै अब इन्सुरेन्स गर्यो होइन, कि त दुर्घटना भयो होइन, कि त अब तल माथि भयो भने मात्र इन्सुरेन्सको हुन्छ नि त्यो पाउने चिज सेवा सुविधा पाउँछ भन्ने कुरा छ. यो के रहेछ खास गरी? त्यस्तो त होइन नि होइन, होइन मरेपछि मात्रै होइन, घाइते भएर घाइते अहिले त के आएको छ भनेदेखि तपाईँले अलिकति पिएबी लिनुभएको छ भने तपाईँ दुर्घटना भएर तपाईँको हात खुट्टा एउटा औँली मात्रै भाँचिँदा पनि तपाईँले जति बिमा गर्नुपर्छ त्यसको 4% पाउनुहुन्छ. अब बुढी औँलाले मात्रै गयो भने पनि तपाईँको 20% पाइन्छ. अहिले हामीले मृत्यु पछाडि मात्रै होइन कि हामी एक्सिडेन्टली 15 वर्षभित्र अब उसले कति वर्षको गर्नुभयो क्या, त्यो वर्षभित्रमा ऊ त्यो टेम्पोमा हिँड्दा अथवा गाडीमा हिँड्दा केही भइहाल्यो भने प्रोटेक्ट पनि एकदम राम्रो प्रोटेक्ट छ हजुर. र हामीले किनभने हामी यहाँबाट निस्किँदा छ के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन. एक्सिडेन्टली केही भयो, एक्सिडेन्ट भएको अवस्थामा चाहिँ
बिमारी खर्चहरू सबै अफिसले दिन्छ। अब 5 लाखको गर्नुभएको छ भने 5 लाखसम्मको खर्च सबै भनेपछि यस्तो बुझौँ न, जस्तै हामीले मानौँ होइन ब्याङ्कमा 5 लाख रुपियाँ राख्यो होइन, त्यहाँ त भोलि गएर बिरामी भयो दुर्घटना भयो भने त ब्याङ्कले त दिँदैन, इन्सुरेन्सबाट चाहिँ त्यो 5 लाख छँदैछ। 5 लाख पनि फिक्स, त्यो नगद पुरै 5 लाख पनि दिनु पर्दैन, किस्ता मात्रै दिनु पर्छ होइन। उदाहरणको 5 लाख छँदैछ तर घटना दुर्घटना भयो भने त्यो 5 लाख सेवा सुविधा दिन्छ, धेरै कुरा भनेको त राम्रो हो नि त, एउटा एक्सिडेन्ट हुँदा पनि हामीलाई सुविधा भयो होइन, भोलिको दिनमा त त्यसको डबल आउँछ, डबल त त्यति आउँदैन, ट्याक्सहरू काटेर गर्दा अलिकति कम आउँछ होइन, डबलले त भन्नुहुँदा 16-17 वर्ष गऱ्यो भने चाहिँ डबल आउँछ होइन, 15 वर्षमा चाहिँ डबल हुँदैन, त्योहरू सुविधा पनि छ। र नानीहरूको लागि चाहिँ अहिले हामीले 50,000 मात्रै वर्षको 50,000 भनेको हामीले महिनाको कति बचत गर्नुपर्ने रहेछ त भन्दाखेरि लगभग अलिकति मात्रै बचत गर्दाखेरि पनि भोलि नानीहरूलाई त 10 लाखले त हामीले विदेश पठाउनु अथवा बिहादान गर्नु के गर्नु त्यो पैसाले त कभर गर्छ नि त। ओके ल, त्यसै गरिकन आदन दशमिन हामी लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु। यतिखेर हाम्रो मेयर हर्का सम्पाङज्यू हुनुहुन्न, उहाँ चाहिँ एस्टेज गार्डनमा जानुभएको छ, यो अहिले वर्षायामको कारणले गर्दाखेरि त्यहाँ अलिकति क्षति भएको कारणले गर्दाखेरि र जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ, हजुरलाई नै सोधे यतिखेर धेरै दर्शक वृन्दले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? अब उहाँहरू विदेशमा हुनुहुन्छ होइन, आफ्नो कार्य उयो कर्मथलो बनाएर उहाँ जानुभएको छ, हामी चाहिँ यहीँ बसेर आफ्नो कर्मथलो बनाएर बसेको छौँ होइन, जहाँ पनि मान्छेले बसेर आफ्नो कर्म गर्नैपर्छ, उहाँहरूलाई पनि यहाँनिर के हुँदैछ कसो हुँदैछ होइन, यहाँको गतिविधिहरू हेरिदिनु होला, र तपाईँहरू त अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, यहाँको गतिविधिहरू के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु, अनि लाइकहरू गरिदिएर यस्तो हुने थियो भनेर एउटा कमेन्ट सुझावहरू दिनुभयो भने राम्रो हुन्छ होइन। हस् त, समय दिनुभयो हजुरहरूलाई, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।